इन्टरनेटको प्रारम्भिक दिनहरूमा नेटवर्क इन्जिनियरहरूले अनुसन्धान संस्थानहरू, सरकारी संस्थाहरू, विश्वविद्यालयहरू र अन्य संस्थाहरू जुन विश्वव्यापी इन्टरनेटमा सञ्चार गर्न आवश्यक थियो त्यहाँ पब्लिक आइपी एड्रेस प्रयोग गर्थे। यी आइपी एड्रेसहरू इन्टरनेट प्रोटोकल भर्जन 4 सँग सम्बन्धित थियो, जसबाट हामीले लगभग 4.3 बिलियन आइपी एड्रेसहरू प्राप्त गर्न सक्थ्यौँ। 1994 मा नेटवर्क एड्रेस ट्रान्सलेसनको विकास हुनुअघि इन्टरनेटमा जडान गरिएको प्रत्येक उपकरणहरूलाई सामान्यतया एक युनिक पब्लिक आइपी एड्रेस तोकिन्थ्यो। यसको मतलब प्रत्येक उपकरणलाई इन्टरनेटमा सिधा सञ्चार गर्नको लागि आफ्नै सार्वजनिक आइपी चाहिन्थ्यो। यसरी आइपी एड्रेस असाइन गर्दा मुख्यतया दुई समस्या उत्पन्न भयो। पहिलो भनेको प्रत्येक डिभाइसलाई पब्लिक आइपी असाइन गर्दा डिभाइसहरू सजिलैसँग एट्याकरहरूद्वारा टार्गेट हुन सक्नुभयो, किनकि त्यहाँ नेटवर्क तहमा फिल्टरिङ वा सुरक्षाको कुनै रूप थिएन। र अर्को भनेको इन्टरनेट बढ्दै जाँदा यसमा जडान भएका डिभाइसहरूको सङ्ख्या तीव्र रूपमा बढ्दै गयो, जसले इन्टरनेट प्रोटोकल भर्जन 4 को एड्रेसको स्पेस चाँडै सकिने चिन्ता निम्त्यायो। यही समस्या समाधान गर्न नेटवर्क इन्जिनियरहरूले 1994 मा नेटवर्क एड्रेस ट्रान्सलेसनको विकास गरे र 1996 मा इन्टरनेट प्रोटोकल भर्जन 4 लाई प्राइभेट र पब्लिक आइपीमा विभाजन गरे। प्राइभेट आइपीहरू लोकल एरिया नेटवर्क, यानि कि हाम्रो घर, अफिस, स्कुल आदिमा रहेका नेटवर्किङ डिभाइसहरूलाई असाइन गर्न प्रयोग गर्ने र पब्लिक आइपीहरू चाहिँ इन्टरनेटमा वेबसाइट, वेब एप्लिकेसन र अन्य सर्भिसेसहरू उपलब्ध बनाउन र इन्टरनेटमा भएका रिसोर्सेसहरू लोकल एरिया नेटवर्कमा रहेका डिभाइसहरूले एक्सेस गर्न आइएसपीद्वारा सेवाग्राहीलाई प्रदान गर्ने भनेर नेटवर्क इन्जिनियरहरूले निर्णय गरे। हाम्रो लोकल एरिया नेटवर्कमा रहेका डिभाइसहरू जस्तै कम्प्युटर, ल्यापटप, फोन आदिलाई प्राइभेट आइपी असाइन गरेको हुन्छ, जुन इन्टरनेटमा राउटेबल हुँदैन, यानि कि चिनिँदैन। र इन्टरनेट पहुँचको लागि यो प्राइभेट आइपीलाई पब्लिक आइपीमा अनुवाद गर्नुपर्ने हुन्छ। पब्लिक आइपी आइएसपीद्वारा हाम्रो राउटरको WAN इन्टरफेसमा असाइन गरेको हुन्छ। प्राय एसएमई र डेडिकेटेड प्याकेजमा मात्र हाम्रो राउटरको WAN इन्टरफेसमा पब्लिक आइपी असाइन गरेको हुन्छ। रेसिडेन्टल प्याकेजमा हुँदैन। रेसिडेन्टल प्याकेजमा राउटरको WAN इन्टरफेसमा आइएसपीले प्राइभेट आइपी नै असाइन गरेको हुन्छ, जसमा सिजीनेटको फिचर प्रयोग गरेको हुन्छ। सिजीनेटको बारेमा म पछि अर्को भिडियोमा कुरा गर्नेछु। र नेटले एक वा बढी प्राइभेट आइपी एड्रेसहरूलाई एक वा बढी पब्लिक आइपी एड्रेसमा अनुवाद गर्दछ र यसको विपरीत लोकल होस्टहरूलाई इन्टरनेटमा पहुँच प्रदान गर्दछ। प्राइभेट आइपी एड्रेसहरू चाहिँ प्रयोग गर्न फ्री छ, यानि कि मैले मेरो घरमा प्रयोग गरेको प्राइभेट नेटवर्क, यसलाई मैले अभिसरण प्रयोग गर्न सके। त्यही नेटवर्क तपाईले आफ्नो घरमा पनि प्रयोग गर्न सक्नुभयो। उदाहरणमा हेर्ने हो भने प्राय आइएसपीहरूले हाम्रो राउटरको ल्यान इन्टरफेसमा क्लासिकको नेटवर्क 192.168.1.0/24 सेट गरेको हुन्छ। यसरी हामी चाहिँ प्राइभेट नेटवर्कहरू चाहिँ डिफ्रेन्ट लोकेसनमा सेम प्राइभेट नेटवर्क प्रयोग गर्न सक्छौँ। नेटले मल्टिपल प्राइभेट आइपी एड्रेसहरूलाई सिंगल पब्लिक आइपीको मद्दतले इन्टरनेट पहुँच गर्न सम्भव बनाउँछ, जसले गर्दा IPv4 एड्रेसको आयु बढाउन सहयोग पुर्याउँछ र यसले हाम्रो प्राइभेट आइपीलाई लुकाइदिने भएकोले नेटवर्कमा सुरक्षा बढाउँछ। हामीले IPv4बाट लगभग 4.3 बिलियन आइपी एड्रेसहरू जेनेरेट गर्न सक्छौँ। यो सङ्ख्या भनेको पब्लिक र प्राइभेट दुवै जोडेर हो। प्राइभेट आइपी लगभग 18 मिलियन छ। 4.3 बिलियनबाट 18 मिलियन माइनस गर्यौँ भने हामीले टोटल पब्लिक आइपीको नम्बर पाउँछौँ। पब्लिक आइपीलाई हेर्ने र म्यानेज गर्ने काम आइना इन्टरनेट असाइन नम्बर अथोरिटीले गर्दछ, जो आइकनको मातहतमा रहेर काम गर्दछ। आइनाले 5 वटा रिजनल इन्टरनेट रजिस्ट्री RIRहरूलाई पब्लिक आइपी ब्लक एलोकेट गर्न अनुमति दिन्छ। आइएसपीहरूले आफ्नो रिजनको RIRबाट आइपी ब्लक लिएर सेवाग्राहीहरूलाई दिने गर्दछन्। 2021 सम्म आइपुग्दा सबै रिजनल इन्टरनेट रजिस्ट्रीहरूसँग इन्टरनेट प्रोटोकल भर्जन 4 को पब्लिक आइपीहरू सकिसकेको छ। अब नेटले कसरी काम गर्छ हेरौँ। अहिले मेरो राउटरको WAN इन्टरफेसमा पब्लिक आइपी 103.2.4.1 छ र लोकल एरिया नेटवर्कमा क्लासिकको नेटवर्क 192.168.1.0/24 असाइन गरेको छु, जसको गेटवे चाहिँ
192.168.1.1 छ। यो लोकल एरिया नेटवर्कमा रहेका डिभाइसहरू जस्तै पीसी, ल्यापटप, फोनले राउटरबाट पाएको आइपीहरू प्राइभेट हुन् र यिनीहरूले वेब सर्भरलाई एक्सेस गर्न खोजे एक्सेस गर्न सक्दैन, किनकि इन्टरनेटमा भएका रिसोर्सेसहरू एक्सेस गर्न हाम्रो पीसी, ल्यापटप, फोनको आइपी यानि कि सोर्स आइपी पनि पब्लिक हुन जरुरी हुन्छ। मानव पीसीएले वेब सर्भर एक्सेस गर्न खोज्यो, यो बेला सोर्स एड्रेस पीसीएको प्राइभेट आइपी 192.168.1.2 हुन्छ र डेस्टिनेसन आइपी चाहिँ वेब सर्भरको आइपी 110.2.3.4 छ। जब पीसीएको ट्राफिक राउटरमा पुग्छ, नेटले त्यो प्राइभेट आइपी एड्रेसलाई आईएसपीले दिएको पब्लिक आइपीमा ट्रान्सलेट गर्दछ र अब नेट ट्रान्सलेसन टेबलमा सोर्स एड्रेस 103.2.4.1 र डेस्टिनेसनमा वेब सर्भरको पब्लिक आइपी 110.2.3.4 हुन्छ र ट्राफिकलाई डेस्टिनेसन सर्भरमा फरवर्ड गर्दछ। अब वेब सर्भरले रिप्लाई गर्दा सोर्स एड्रेसमा वेब सर्भरको आइपी र डेस्टिनेसन एड्रेसमा राउटरको WAN आइपी हुन्छ। जब वेब सर्भरबाट रिप्लाई ट्राफिक राउटरमा आउँछ, नेटले त्यो डेस्टिनेसन एड्रेसमा भएको पब्लिक आइपीलाई रिक्वेस्ट गर्ने पीसीको प्राइभेट आइपीमा ट्रान्सलेट गर्दछ र रिप्लाईलाई फरवर्ड गर्दछ। यसरी नेटवर्क एड्रेस ट्रान्सलेसनले मल्टिपल प्राइभेट आइपी एड्रेसहरूलाई सिंगल पब्लिक आइपीको मद्दतले इन्टरनेट पहुँचको लागि सम्भव बनाउँछ र हाम्रो प्राइभेट आइपीहरू हाइड गरिदिने भएकोले हाम्रो नेटवर्कमा सुरक्षा बढाउँदछ। यहाँ मैले कसरी नेटले काम गर्दछ भनेर बेसिक इन्फर्मेसन दिन खोजेको र अर्को भिडियोमा चाहिँ हामी नेटको प्रकारको बारेमा कुरा गर्नेछौँ।